मिरिक महकुमाको छोटा टिङ्लिङको पञ्जीकृत गैरसरकारी संस्था प्रगतिशील नागरिक मञ्चको आयोजनामा आइतबार छोटा टिङ्लिङ स्थित क्लस्टर भवनमा वर्तमान समयको ठुलो समस्याको रूपमा देखा परिरहेको ड्रग्स विषयमा एक जनचेतनात्मक कार्यक्रम मञ्चका अध्यक्ष अर्जुन थापाको अध्यक्षतामा सम्पन्न भएका छन्। कार्यक्रममा प्रमुख अतिथि पानीघट्टा पुलिस पोस्टका प्रभारी शुभ प्रकाश सरकार थिए भने विशिष्ट अतिथिहरूमा सौरेनी ग्राम पञ्चायत दुईका सचिव रुद्र शर्मा, छोटा टिङ्ले प्राथमिक पाठशालाको भूतपूर्व प्रधान अध्यापक केपी शर्मा, मञ्चका कोषाध्यक्ष कैलाश खवास, शिक्षक रविन्द्र शर्मा आदिको उपस्थिति रहेको थियो। मञ्चका सचिव मनोहर शर्माले सञ्चालन गरेको कार्यक्रमलाई रुद्र शर्माले सम्बोधन गर्दै सर्वप्रथम ड्रग्सको प्रभावलाई कम गर्न घरमा छोराछोरीलाई आमा बाबाले राम्रो संस्कार दिनुपर्ने, जसको कारणले उनीहरूले नराम्रो लतमा लाग्न नसक्ने बताउँदै उनले समाजलाई राम्रो बाटोमा दोहोऱ्याउनको निम्ति समाजका आम नागरिक अघि आउनुपर्ने बताएका छन्। कैलाश खवासले मञ्चले सदैव गाउँलाई दुर्व्यवसनबाट बचाएर राम्रो परिवेश सिर्जना गराउनको निम्ति साहित्यिक, सांस्कृतिक, खेलकुद आदि क्रियाकलापहरू गर्दै आइरहे तापनि कतिपय युवाहरू कुलतिर लागिरहेकोमा चिन्ता व्यक्त गरेका छन्। र यो कार्यक्रम गर्नुको तात्पर्य के हो भनेदेखिको, यस्तो कार्यक्रम त हामी यहाँनिर प्रायः मासिक रूपले गर्छौँ। साहित्यको क्षेत्रको धेरै साथीहरू यहाँ भएको कारणले, भाइ बहिनी भएको कारणले गर्दाखेरि यो साहित्यिक कार्यक्रम यहाँ सांस्कृतिक क्षेत्रलाई, क्षेत्रमा काम गर्ने भाइ बहिनी भएकोले सांस्कृतिक कार्यक्रम पुरै आएन। तमाम कार्यक्रम हामी मासिक रूपले यहाँनिर हामी आयोजन गर्छौँ। आज अचानक यो एउटा मोटिभेसन क्याम्प राख्यौँ अथवा यो कार्यक्रम राख्यौँ र यसको टपिक चाहिँ हो दुर्व्यसन अथवा लागु पदार्थ सेवनबारे। हुन त भ्रष्टाचार यो एउटा लागु पदार्थ, तपाईँ एउटा पिक्चर हेर्ने बित्तिकै पिक्चरको दुईवटा कन्सेप्ट हुन्छ। के हुन्छ, एउटा त्यो डाटाहरू तिनीहरूको मूल केन्द्र हुन्छ, कन्साइनमेन्ट कहाँबाट चाहिँ हात हतियार यो लागु पदार्थ ल्याउने, त्यसको लागि हिरोले त्यसलाई पक्रिने, अन्तमा अवघटन जुन भएर फिल्म सकिन्छ। तपाईँ हेर्नुहोस् फिल्म एक्टरहरूको समूहभित्र हेर्नुहोस्, यो त एकदम हाम्रो समाजमा त जरैदेखिको पक्रिएर माथि टुप्पोसम्म आइसकेको एउटा समस्या र यो लड्दा यो एउटा हाम्रो सानो सौरेनी दुई ग्राम पञ्चायतको सचिवको तर्फबाट हार्दिक अभिनन्दन तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। आज यस बहुमूल्य कार्यक्रम, यो महत्त्वपूर्ण कार्यक्रम प्रगतिशील नागरिक मञ्च छोटा टिङ्लिङद्वारा यसरी आयोजना गर्नुभएको अनि हामीलाई, मलाई एउटा प्रमुख वक्ताको रूपमा तपाईँहरूले दिनुभएकोमा म धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिँदछु। र आजको यस विषयवस्तुतिरै जाउँ है, तपाईँहरूले जुन यस विषयवस्तु राखेर आजको यस जुन कार्यक्रम तपाईँको लागि तपाईँहरूको यो जुन प्रयास छ यसको चाहिँ म एकदमै हृदयबाट नै सराहना गर्दछु। र आज यो कोरोना भन्दाखेरि पनि डेन्जर एकदमै खतरनाक एडिक्सन, ड्रग एडिक्सनहरू भन्ने जुन चाहिँ छ यसले चाहिँ आज विश्वलाई नै एकदमै नराम्रो ढङ्गले आक्रमण गरेको छ। हाम्रो यो भावी पिँढी जो छन्, जो अब देशका कर्णधार, समाजका कर्णधार, घरका एवं स्वयं आफ्नै निम्ति पनि घातक बनेर आइरहेका छन्, यसको कारण के हो, आज किन यसरी चाहिँ अब हाम्रा युवा युवतीहरू पनि कति अब संलग्न छन् है, र यसको हामी जडामा जानुपर्छ। किनभनेदेखि नरहे बास नगरे बासी, प्रिभेन्सन इज बेटर देन क्योर होइन। अब त्यसको लागि त लु कसैलाई पोखरी उहाँहरू हुनुहुन्छ, तर त्यतिले मात्र हुँदैन, हाम्रोमा चेतना हुनुपर्छ। जब हामी व्यक्तिले, समाजले जबसम्म उहाँहरूलाई एउटा प्रशासनलाई हामीले सहयोग पुर्याउँदैनौँ र एउटा चेतना हामी ल्याउँदैनौँ तबसम्म त्यो उपाय छैन। र त्यो कुनै पनि कुरो हुनुबाट बाँच्नु चाहिँ प्रिभेन्सन, त्यही कुरोलाई चाहिँ कुनै पनि कुरोबाट हुनुबाट बाँच्नुको लागि चाहिँ के हो त यसको जड, हामी लामो चौडो कुरा जडा कुरा गरेर पनि केही फाइदा छैन। र आज के हुँदैछ भनेदेखि हाम्रा युवा युवतीहरू एउटा आफूलाई इन्जोयमेन्ट गरे, अभिनन्दन र साथै आज सभाको मञ्चमा उपविष्ट हुने सबै नागरिकवृन्ददेखि लिएर आमन्त्रित व्यक्तिहरू लिएर व्यक्तिहरूलाई हाम्रो तर्फबाट धन्यवाद ज्ञापन गर्दै, र आजको जुन मुख्य विषय यो ड्रग एडिक्सनको, ड्रग ह्याबिट्सको विषयमा राख्नु भएको रहेछ,
यो हामीले पनि हाम्रो पुलिस स्टेसनको तर्फबाट हाम्रो बालीखाटा क्षेत्रमा धेरै गाउँमा पनि हामीले गरिरहेका थियौँ र छोटा टिङ्लिङ पनि हामीले आउने सोचिरहेको थिएँ र त्यति बेला हाम्रो प्रगतिशील नागरिक मञ्चले पनि यस्तो प्रोग्राम आयोजना गर्नु भएकोमा उहाँलाई पनि फेरि एकताल धन्यवाद दिन चाहन्छु र किनकि यो विषय आज यो महामारी जतिकै फैलिएको रहेछ हाम्रो पहिला प्रवक्ताहरू पनि त्यही कुरोहरू भन्नुभयो यो जस्तो हामीले कोरोनाको विषयमा हामीले धेरै कुरोहरू पनि सुन्यौँ कोरोना यस्तो त्यस्तो र त्यसले त हामीले पुरा चारोपट्टि विभिन्न मिडियाले हामीलाई यो कोरोनाको विषयमा जानकारी गराइरहेको छ कोरोना कति प्रकारको महामारी जस्तो छ हामीलाई कति जस्तो हामीले सावधानी हामीले त्यति एवर छैन त्यति सूचित छैन र हाम्रो यो छोटा टिङ्लिङमा पनि यसको सेवन र यसको पनि हालैमा जानु पायो र किनकि अस्ति हामीले यो हाम्रो दार्जिलिङ भन्ने यसको ड्रगको एगेन्स्टमा चारोपट्टि यसको एगेन्स्टमा हामीले पुरा ट्र्याक गरेको छौँ र यसको पछि पनि सिभिल युनिफर्म भएको हाम्रो आइबी डिआइबीहरू पनि लागिरहेको छ किनकि यो हाम्रो जुन भविष्य जुन हाम्रो युथ जो अगाडि दिनमा हाम्रो देश हाम्रो समाजलाई तिनीहरू यसमा यो ड्रग एब्युजमा आयो भने चाहिँ तिनीहरू बिस्तारो धीरे धीरे तिनीहरूको त्यसमा एडिक्सनमा आउँछ र एडिक्सनमा आउँदा तिनीहरूको सबै कुरो तिनीहरूको एनर्जी घट्दै हुन्छ तिनीहरूको जिउमा इफेक्ट हुन्छ तिनीहरू अरू कुनै काममा उनीहरूको मन दिनु सक्दैन र यसरी यो युवावर्ग एक दिन यसरी विलुप्त हुन्छ ध्वंस हुन्छ त्यसले गर्दा एकदमै यो एकदमै शोचनीय एउटा टाइम र यसमा खालि पुलिस मात्रै होइन पुलिस साथै हामी यो विषयमा खालि मिडिया पर्सनले पनि हामीले धेरै काम बोलायौँ विभिन्न हामीले जुन प्रोग्रामहरू गऱ्यौँ उहाँलाई हामी साथमा राखे यो प्रोग्रामहरू जति प्रत्येक घरमा प्रत्येक युवाहरूलाई यो खबर पुग्यो भने अलिक सचेत हुनसक्छ साथै यो